प्रभु येशू ख्रीष्टको जीवित नाममा यहाँ सबैलाई हार्दिक अभिवादन टक्राउँछौँ। तपाईहरुको उपस्थितिमा फेरि पनि पवित्र वचन लिएर आउनु पाउँदा परमेश्वर पितालाई धेरै धेरै धन्यवाद टक्राउँछौँ। उहाँको अनुग्रहमा नै हामी यी दिनहरू परमेश्वरको वचनहरू सुन्दै मनन गर्दै प्रार्थना गर्दै हामी बिताइराखेका छौँ। आजको विषय छ कि हाम्रो हृदय क्रोध र घृणादेखि स्वतन्त्र हुनु अति अनिवार्य छ। Our heart must be kept free from anger and hatred. उत्पत्ति 4 अध्यायमा कैन र हाबिलको बारेमा हामी पाउँछौँ। हाबिल चाहिँ पशुपालन गरेर जीविका चलाउँथे भनेदेखि उनको दाजु कैन चाहिँ खेतीवाला थिए। अनि यी दुवैजना एउटा मुख्य उद्देश्य लिएर परमेश्वर कहाँ गए कि आफ्नो उब्जनीबाट पाएको केही अंश परमेश्वर कहाँ चढाउनका निम्ति। तर हामी के पाउँछौँ भनेदेखि दुवैजना बलिदान चढाउनलाई परमेश्वर कहाँ गए। उद्देश्य दुईजनाको अति उत्तम थियो कि परमेश्वर प्रति धन्यवादी बन्नु। बलिदान चढाउनु चाहिँ परमेश्वर प्रति धन्यवादी चढाउनु थियो। तर दुःखको कुरो हाबिलको भेटी मात्र परमेश्वरले ग्रहण गर्नुभयो। किनभने हाबिलले चाहिँ पहिले जन्मेको पाठहरू र तिनका उत्तम भाग ल्याए अनि परमेश्वरलाई चढाए। तर कैनले चाहिँ भूमिको उब्जनीबाट केही भाग मात्रै ल्याए भन्ने लेखेको छ। बेसी कम्तीसँग सम्बन्ध छैन, तर उनीहरूको अभिप्राय इन्टेन्सनसँग सम्बन्ध थियो। हाबिलको भेटी परमेश्वरले ग्रहण गर्नुभयो। हाबिल अनि उनको जीवनलाई पनि परमेश्वरले ग्रहण गर्नुभएको कुरा हामी पाउँछौँ। हिब्रू 11 अध्यायको 4 लेखेको छ, विश्वासैबाट हाबिलले कैन भन्दा उत्तम बलिदान परमेश्वरमा चढाए, जसद्वारा तिनी धर्मी हुन् भन्ने तिनको गवाही भयो दिनुभयो। यसैद्वारा उनी मरिसके तापनि अझै बोल्दैछन्। अझै पनि हाबिलको भेटी ग्रहण भएको चर्चा बाइबलमा उच्च स्थानमा छ भनेर हिब्रूका लेखकले यस प्रकारले प्रस्तुत गर्दछ। र हाबिल र तिनको भेटी परमेश्वरले ग्रहण गर्दिन पाए, किनभने उनको मुख्य उद्देश्य छ उनले बगालहरूबाट पहिलो जन्मेको अनि उत्तम भाग परमेश्वरलाई चढाइकन परमेश्वरलाई आदर दिए अनि परमेश्वरको चरणमा आइकन आफै आफूलाई पनि अर्पण गरे अनि उनले धर्मी ठरिए भनेर चाहिँ हिब्रूका लेखकले भन्दछ। हाम्रो बलिदान चढाइबाट, हाम्रो आराधनाबाट, हाम्रो विश्वासको कामबाट हामी धर्मी ठहरिन्छौँ। परमेश्वर धर्मी ठहरिनु भनेको परमेश्वरबाट ग्रहण हुनु हो। कैनको बारेमा हामी हेर्छौँ, कैनले पनि भेटी लिएर गए। चढाउने उद्देश्य उनको पनि ठिक थियो, तर उनको अभिप्राय के थियो कि भाइले चढाउँदैछ म पनि चढाउँछु भन्ने प्रकारले केही भाग ल्याइकन चढाए अनि परमेश्वरले तिनको भेटीलाई चाहिँ ग्रहण गर्नु भएन। उनको अभिप्राय ठिक थिएन। हामी देख्छौँ हितोपदेशक 21:27 यसरी लेखेको छ, दुष्ट मानिसले बलिदान परमप्रभुको दृष्टिमा घिनलाग्दो हुन्छ, त्यसले दुष्ट अभिप्रायले चढाएको बलिदान झन् कति घृणित हुन्छ। हाम्रो भेटी चढाउनु सर्वोपरि होइन, तर हाम्रो जुन प्रकारले हामी चढाउँछौँ हाम्रो इन्टेन्सन के हुनुपर्छ। दशमांशको भेटी चढाउँछौँ परमेश्वरको आदेशलाई स्वीकार गरेर, अरू धन्यवादको भेटी चढाउँछौँ परमेश्वरप्रति कृतज्ञ भएर, परमेश्वरले दिनुभएको प्रशस्त आशिषमा हामी खुसी आनन्द अनि धन्यवादी भएर चढाउँछौँ। अभिप्राय सबैभन्दा ठुलो कुरा हो। यसै कारण हितोपदेशकले भन्छ दुष्टको बलिदान चाहिँ परमप्रभुको दृष्टिमा घिनलाग्दो हुन्छ अनि त्यसको दुष्ट अभिप्रायले चढाएको
बलिदान चाहिँ अति घृणित हुन्छ। हितोपदेशक 21 अनि 27 मा। यसैलाई हामी नयाँ नियममा आएर हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले एउटा कुरा सिकाउनु भयो, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो विरुद्धमा तिम्रो भाइको हृदयमा केही छ भने याद आयो भने त्यही वेदीको सामु तिम्रो भेटीलाई छोडिराख अनि बाटो लाग, पहिले आफ्नो भाइसित मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। मत्ती 5:23-24 पदमा प्रभु येशू ख्रीष्टले दिनुभएको, तिमीले बलिदान चढाउनु भन्दा अघि तिम्रो भाइसँगको तिम्रो सम्बन्ध ठिक हुनुपर्छ। भाइप्रतिको तिम्रो घृणा, भाइप्रतिको तिम्रो दुष्ट विचार, म तिमीले चाहिँ बेवकुफ भन्छ भने त्यो हत्या गरेको बडा, त्यस उद्देश्यले त्यस प्रकारले चढाएको भेटी प्रभुले ग्रहण गर्नुहुन्न। प्रभुले भन्नुभयो, तिमीले बलिदान चढाउँदै गर्दा याद भयो भने जय हाल मिलाप गर, त्यसपछि आएर बलिदान चढाऊ अनि त्यो बलिदान चाहिँ ग्रहण योग्य हुन्छ। यस प्रकारले अरू ठाउँहरूमा हामी निर्देशन पाउँछ, तर यो दुईवटा कुरालाई हामी मध्यनजर राख्दै गर्दा काइनको हाबिल किन चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन? परमेश्वरले असल भाग ल्याएन भनेर पनि ग्रहण गर्नु नभएको होइन। त परमेश्वरले भन्नुभयो त्यहाँ कि जब उनको भेटी अस्वीकार भयो, ग्रहण भएन, उनको मुख अन्ध्यारो भयो अनि ऊ रिसले चुर हुन्छ। त्यति बेला परमेश्वरले काइनलाई भन्दछ, तेरो मुख किन अन्ध्यारो, तँ किन रिसाउँछस्? यदि तैँले असलै गरेको भएदेखि तेरो ग्रहण योग्य हुने थियो। तैँले असल गरेको, अङ्ग्रेजी बाइबल भनिन्छ राइटली, जुन कुरो ठिक छ ठिक प्रकारले गरेको भएदेखि तिम्रो भेटी ग्रहण हुन्थ्यो। तिमी बेठिक प्रकारले भेटी चढाइरहेछौ, तिम्रो इन्टेन्सन ठिक छैन। अनि त्यो इन्टेन्सनलाई तिमीले सुधार। अघि प्रभु येशूले भन्नुभयो, तिमीले भेटी चढाउँदैछौ तर तिम्रो भाइसँगको सम्बन्ध ठिक छैन, त्यसकारण सम्बन्ध सुधार पहिला अनि आएर भेटी चढाऊ। प्रियहरू, आज हामी परमेश्वर कहाँ विभिन्न प्रकारको भेटी लिएर जान्छौँ, कृतज्ञतासँग, धन्यवादसँग अनि शुद्ध हृदयले चढाएको भेटी चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ। परमेश्वरले काइनलाई भन्नुभयो, तेरो मुख अन्ध्यारो किन? अनि परमेश्वरले अघि भन्नुभयो, तेरो मुख किन अन्ध्यारो छ? तैँले असल गरेनस् भने ग्रहण योग्य हुँदैन र यदि तैँले असल गरेनस् भने त पाप ढोकैमा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ तर तैँले त्यसलाई अधीनमा गर्नै पर्छ। तैँले यदि ठिक गरेनस् भनेदेखि पाप चाहिँ त्यो ढोकामा छ है। अनि त्यो पापलाई तैँले कन्ट्रोल गर, तैँले नियन्त्रण गर आफ्नो बसमा ले, नत्र भने तँलाई बसमा लिनेछ, तँलाई चलाउनेछ। तर हामी त्यहाँ देख्छौँ काइनले परमेश्वरको वचनप्रति वास्ता राखेनन्। बडो दुःखको कुरा। आराधना गर्नु परमेश्वर कहाँ गए, आराधना पनि चढाए, तर उसको आराधना प्रभुले ग्रहण गर्नु भएन। अनि एउटा अस्वीकृत भएको व्यक्तिको जीवन कस्तो हुन्छ त्यसलाई हामी संक्षिप्तमा हेर्ने कोसिस गर्छौँ। अनि उनको भेटी ग्रहण भएको न, उनी साह्रै रिसाए अनि त्यसपछि उनले आफ्नो भाइ हाबिललाई घृणा गर्न लागे। यसको भेटी ग्रहण हुने, यसलाई मात्रै परमेश्वरले ग्रहण गर्ने, यसलाई मात्रै परमेश्वरले वास्ता गर्ने। उनले यो कुरो ख्याल गरेनन्, मैले कहाँ गल्ती गरेँ, मेरो कहाँ गल्ती भयो। तर उनलाई क्रोध र घृणाले अब रोल गर्न थाले। परमेश्वरले अघि नै सल्लाह दिनुभएको थियो, पाप ढोकामा ढुकिबसेको छ है, त्यसले त्यो आफ्नो इच्छाअनुसार तँलाई चलाउने छ, त्यसकारण तैँले पहिले तैँलाई कन्ट्रोल गरिहाल। तर काइनले यस कुरामाथि वास्ता राखेन। घृणा र क्रोधले उनलाई अब चलाउन थाले। घृणा र क्रोधले उनलाई नियन्त्रण गर्न थाले, बसमा ले। परमेश्वरले भन्नुभएको थियो तैँले बसमा लिनुपर्छ, तर पापले काइनलाई बसमा लिए। र पहिलो कुरो अब यहाँ के देख्छ भने किन चाहिँ आदमको छोरो, जेठो छोरो काइन अस्वीकृत भए, किन उनी क्रोधित भए, किन उनले भाइलाई घृणा गर्न थाले?
पहिलो कुरो चाहिँ हामी देख्छौँ उनलाई परमेश्वरले भन्नुभएको कुरा वचन थियो त्यसलाई उनले इग्नोर गरिदिए, इन्कार गरिदिए। परमेश्वरको वचनलाई उनले मान्यता दिएनन्। परमेश्वरले भन्नुभयो तैँले असल गरिस् भनेदेखि तँ ग्रहण योग्य हुनेछस्, अझै तेरो मौका छ, अहिले त ग्रहण भएन तर असल गर, ठिक गर, तैँले सुधारिहाल, ठिक प्रकारले बलिदान चढा अनि तँलाई ग्रहण हुनेछ। बेठिकसँग होइन, नराम्रो अभिप्राय लिएर होइन, स्वार्थ प्रेरित भएर होइन, ढोङ्गी भएर होइन, तर तैँले आफैलाई सुधारेर। तर यति राम्रो शिक्षा सल्लाह परमेश्वरले दिनुभयो, तर कायनले परमेश्वरको शिक्षालाई इन्कार गरिदिए, रिफ्युज गरिदिए। हामी पाउँछौँ होसेको पुस्तक छ 3 अध्याय 4 अध्यायमा परमेश्वरले भन्नुभयो मेरो जातिहरू ज्ञानको कमीले नाश हुँदैछ किनभने तिनीहरूले मेरो शिक्षालाई इन्कार गरिदिए, रिफ्युज गरिदिए, इग्नोर गरिदिए। अनि कहिले पनि यही जीवनमा लिइरहेछ। परमेश्वरबाट उनलाई शिक्षा आयो, वचन आयो, तर उनले इग्नोर गरिदिए, उनले सुन्नु चाहेनन्। अनि उनले अझै रिस र क्रोध देखाइकन भाइलाई नाश गर्नलाई उनले अब षड्यन्त्रहरू गर्न थाले। परमेश्वरले भन्नुभएको वचन तैँले ठिक गरिस् भने तँ तेरो ग्रहण योग्य हुन्छस् भन्ने कुरो जुन चाहिँ एउटा सुन्दर मौका थियो, सुनौलो अवसर थियो, त्यो उनले गुमाउँदै गए। दोस्रो कुरो, he refused to learn, है, उसले सिक्नदेखि इन्कार गरे। परमेश्वरले सिकाउनु तेरो भाइले को कसरी ग्रहण भयो त, तैँले भाइदेखि सिक्न त। तर उनीभित्र अहङ्कार भयो, यो मभन्दा भाइ हो, यो भन्दा म अनुभवी हो, म धेरै कुरो जान्दछु, यसले मलाई किन सिकाउँछ, यसबाट म किन सिक्नु भन्ने उसमा एउटा अहङ्कार आएको कारणले उसले असल कुरो सिक्न चाहेनन्। प्रभु येशूले भन्नुभयो नि मसँग आऊ, मसँग सिक। तर फरिसीहरू शास्त्रीहरूले त्यस प्रकारले प्रभु येशूलाई इन्कार गरे। यिनी त एउटा साधारण मिस्त्रीको घरमा जन्मेको मान्छे, यसले कुनै युनिभर्सिटी नदेखेकोले हामीलाई के शिक्षा दिन्छ भनेर इन्कार गरे। अनि उनीहरू पछिबाट अनन्त जीवन विहीन पनि भए। कैनको जीवनमा यही कुरो आए, परमेश्वरले उनलाई सिकाउनु भयो तैँले भाइबाट सिक, बलिदान कसरी चढाउनु पर्ने, आराधना कसरी गर्नुपर्ने, कसरी परमेश्वरको नाममा सेवा गर्नुपर्ने, कसरी गवाही गर्नुपर्ने, कसरी विश्वासमा हिँड्नुपर्ने सिक। अनि आज बाइबलमा हामीलाई धेरै ठाउँ सिकाएको छ। हामी विश्वासीहरू सङ्गतिमा किन जान्छौँ? एकाअर्काबाट असल कुरो सिक्नको लागि हो, एकाअर्काबाट प्रोत्साहन लिनको लागि हो, एकाअर्काबाट सहायता लिनको लागि, सहायता दिनको लागि। तर हामी धेरैचोटि हामी आफै अहङ्कार गर्छौँ, किन सिक्नु यस्तो, म आफै जान्दछु। कैनको हृदयमा त्यही खालको एउटा कुरा उसले सिक्न चाहेन। त्यसकारण तेस्रो कुरो उसले he refused correction himself, ऊ आफै आफूलाई सुधार्नु पनि उसले चाहेनन्। परमेश्वरले मौका दिनुभयो, तँ किन रिसाउँछस्, कालो तेरो मुख किन अँध्यारो हुँदैछस्। परमेश्वरले उनलाई मौका दिनुभयो, तैँले आफैलाई सुधार। इजेकियल यर्मियाबाट हामीले धेरैचोटि सुनिरहेछौँ, फर्केर आऊ, दुष्ट चालबाट फर्केर आऊ, पश्चाताप गर। पश्चाताप गर्नुको अर्थ चाहिँ आफूलाई सुधार्नु हो। फेरि परमेश्वरको वचन सम्बन्धी तिमोथीलाई पौलले चिठी लेख्दा भन्दछ, परमेश्वरको वचन जो पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको, जो चाहिँ हामीलाई उत्साह दिन, उमङ्ग दिन, सुधार्न अनि असल जीवन यापन गर्नलाई उपयोगी हुन्छ। परमेश्वरले को वचन कैनले लिन सकेनन्, त्यसै कारण उनलाई त्यो वचनले उपयोगी भएन, किनभने उनले इन्कार गरिरहेको थिए, रिफ्युज गरिरहेको थिए, उनले आफै आफूलाई सुधार्न चाहेनन्। अर्को कुरो, कैनले he refused to admit his mistake, उसले आफ्नो गल्ती भइराखेको छ, ठिक रीतिले बलिदान चढाएको छैनन् उनले, तर उनले आफ्नो गल्ती मानि लिएनन्। अनि आज इस्रायलको जीवनमा यो सबैभन्दा ठुलो मिस्टेक भइरहेको छ, हामी हाम्रो गल्ती मानि लिँदैनौँ।
हामी त्यसलाई जस्टिफाई गर्ने कोसिस गर्छौँ, त्यसलाई ढाकछोप गर्ने कोसिस गर्छौँ। बरु हामी अरूलाई दोस्याउँछौँ, अरूको गल्तीलाई हामी देखाउँछौँ। कहिलेकाहीँ हामी त्यस्तो खालको मिस्टेक गर्छौँ, त्यही काम अर्को व्यक्तिले गर्दा गल्ती देख्छौँ हामी, त्यही काम मैले गर्दै गर्दा त्यो काम जस्टिफाई गर्छु, गल्ती हुँदैन। काइनले त्यही गरे, मैले जे गरेँ त्यही ठिक छु भन्ने खालको उनको एटिच्युड भयो। त्यसकारण काइनको भेटी परमेश्वरले ग्रहण गर्नु नभएको एउटा मुख्य कारण हामी पाउँछौँ। उनले आफ्नो गल्ती मानिलिएन। प्रभु येशूले एउटा शिक्षा दिनुभयो, उडन्त पुत्र जब बाबुदेखि टाढो गए अनि उनले सबै धन सम्पत्ति गुमाए, नाश गरे, पछिबाट उसले आफूलाई एडमिट गर्छ, म किन यस्तो अवस्थामा छु, म किन सुँगुर चराउने काम गर्दैछु अनि सुँगुरले खाने कोसाहरू खाने कोसिस गर्दैछु। उसले एडमिट गरे, मैले गल्ती गरेँ अनि यो गल्ती म मानिलिन्छु। अनि ऊ फर्केर गयो, बाबुले उसलाई ग्रहण गर्नुभयो अनि भन्नुभयो, बाबुले यसलाई भोज तयार गर, राम्रो उत्तम कपडा लगाइदिए, औँठी लगाइदिए, जुत्ता लगाइदिए, किनभने उसले एडमिट गरे, आफ्नो गल्ती माने। प्रियहरू, अहिलेको जमानामा हामीले आफ्नो गल्ती मान्नु आवश्यक छ, अनि मात्र हामी एउटा नयाँ जीवन जिउन सक्छौँ। जबसम्म हामी गल्ती मानि लिँदैनौँ तब हामी त्यति नै कमजोर हुँदै जान्छ। काइनको अवस्था त्यही हो, कमजोर हुँदै गयो। पहिलो कुरो उसले वचन सुन्नै चाहेनन्, दोस्रो कुरो उसले आफ्नो सुधार्नै चाहेनन्, तेस्रो कुरो उसले अब आफ्नो गल्ती मानि लिनै चाहँदैन। त्यसकारण ऊ कमजोरी हुँदै गयो। अनि पछिबाट परमेश्वरले भन्नुभएको कुरा थियो नि, तैँले कन्ट्रोल गरिहाल, त्यसकारण उसले कन्ट्रोल गर्न सकेन। जसको परिणाम के भयो, अब ऊ क्रोध र घृणाले उसको हृदयलाई पूर्ण रूपले आफ्नो कन्ट्रोलमा लिए अनि उनले आफ्नो भाइलाई हत्या गर्न पुगे। हामी त्यहाँ देख्छौँ, सबैभन्दा दुर्घटना त्यहाँ देख्छौँ काइनको जीवनबाट, कि हाबिल भाइप्रति उनले ईर्षा गरे, भाइप्रति उनले घृणा गरे। भाइले चढाएको भेटी जो ग्रहण योग्य थियो त्यसबाट उनले सिक्न चाहेनन्, आफूलाई त्यस प्रकारले ठिक बाटोमा ल्याउन चाहेनन्, बरु उनले संसारमा पहिलो हत्या गरी पठाए। अनि देख्छौँ 8 पदमा कैनले आफ्नो भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अब जब तिनीहरू खेतमा गए तब आफ्नो भाइ हाबिलको विरुद्धमा उठेर कैनले तिनलाई मारे। जब क्रोध र घृणाले हाम्रो हृदयलाई बास गर्छ तब हाम्रोमा दुष्ट विचारको षड्यन्त्रका कुराहरू, अरूलाई नाश गर्ने कुराहरू, अरूलाई बदनाम गर्ने कुराहरू, अरूलाई घृणा गर्ने कुरा, अरूलाई निचो देख्ने कुराहरू हुन्छ, जो चाहिँ परमेश्वरको दृष्टिमा ठिक छैन। त्यो त एउटा नयाँ जीवनको लक्षण होइन। नयाँ जीवनको लक्षण त अस्तिको हप्तामा हामीले हेर्दै थियौँ, कलसीमा सबै कुरो पुट टु डेथ मानिदियो, खत्तम गरिदियो भनेको थियो। तर अहिले अनि हामी देखिरहेछौँ कि उसले भाइको हत्या गरिदिए, रक्तपात गरिदिए, भाइलाई नाश गरिदिए, एउटा असल अनि एउटा धर्मी मानिसलाई। यसाया 57 लेख्छ, 57 एक 2 पदमा लेख्छन्, धर्मी मानिसहरू नाश हुँदैछन्, धर्मी मानिस उठाए लगिँदैछन्, कसले वास्ता गर्छ? धर्मी मानिसहरू, एउटा धर्मी ठहरेको व्यक्ति, परमेश्वरले रुचाएको व्यक्ति, परमेश्वरले छानेको व्यक्तिको कैनले हत्या गरिदिए। हामी मत्ती 23:25 पढ्यो भनेदेखि हामी के पाउँछौँ भनेदेखि, क्रोध र घृणाले हाम्रो हृदयलाई असंयम बनाउँछ। पहिला यूहन्ना 2:9-11 तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिँड्छ र त्यो कहाँ जान्छ सो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धा पारेको हुन्छ। त्यही कुरा हामी पाउँछौँ कैनको जीवनमा। अब ऊ अन्धो भए, अन्धकारमा हिँड्ने, उसले के गर्न लागेछ, जुन हत्या हुन् नगर्नुपर्ने सबैभन्दा ठुलो क्राइम, सबैभन्दा ठुलो पाप उसले गरिपठाउँछ। किनभने उनलाई घृणा भन्ने कुरोले, क्रोध भन्ने कुरोले कन्ट्रोल गरेछ।
यो क्रोध घृणा भन्ने हाम्रो स्वाभाविकता हो, हाम्रो शरीरमा छ, यो छैन भन्ने होइन, छ। एफिसियसमा भने चाहिँ क्रोध गर पाप नगर, रिस त गर पाप नगर, मतलब त्यसलाई बढ्न नदेऊ, बढ्यो भने त्यसले पाप गर्छ। अनि यो क्रोध बढेर गयो, घृणा बढेर गयो, काइनले हत्या गरी पठाए। अनि त्यसले भन्छ आफ्नो भाइले घृणा गर्छ, त्यो अन्धकारमा हिँड्छ, त्यसको आँखा अन्धा हुन्छ, त्यसले के गर्दैछ पत्तो हुँदैन, अनि त्यसले ठुलो हत्या गरे है। आफ्नो भाइसँग दुश्मनी गर्ने हरेक हत्यारा हो, कुनै हत्यारामा अनन्त जीवन रहँदैन भन्ने तिमीलाई थाहा छैन? पहिला यूहन्ना 3:15। आज काइनको यो कामले यो प्रमाणित गर्दैछ, भाइलाई घृणा गर्ने त्यो हत्यारा हो। घृणा भन्ने कुरो त हत्या गरेको पाप बराबर रहेछ। अहिले हामी वास्तवमा हत्या नगरौँला, कसैलाई काटेर मारेर नाश नगरौँला, तर हामीले आफ्नो भाइलाई, हामीले अन्य विश्वासीहरूलाई, अरूलाई घृणा गर्छौँ भनेदेखि त्यो हामीले हत्या गरिराखेको छ। यो वचनले हामीलाई होसियारी गराइराखेको छ। क्रोध र घृणाले अरूको उन्नति भएको हामी रुचाउँदैनौँ। काइनले आफ्नो भाइको असल कामद्वारा परमेश्वरद्वारा ग्रहण भएको पटक्कै रुचाएनन्, बरु ईर्ष्या घृणा र दुश्मनी गर्न लागे। क्रोध र घृणाले चाहिँ अरू मान्छेले उन्नति गरेको, प्रगति गरेको अनि स्याबासी पाएको, प्रशंसा पाएको रुचाउँदैन। अहिले यस्ता धेरै प्रशस्त विश्वासीहरू पाइन्छ। हामी होसियारी हुनुपर्छ। हामी अरूको उन्नति भएको, अरूले प्रशंसा पाएको हामी चाहँदैनौँ। मैले पाओस्, मलाई नै प्रशंसा मिल्यो भने मलाई खुसी, अरूले प्रशंसा पायो भने हामी कहिले खुसी हुँदैन। किनभने हामीसँग क्रोध, हामीसँग घृणा भन्ने कुरोले कन्ट्रोल गरेको छ। आजको पाठले त्यही भएर त्यसै कारण हाम्रो हृदय चाहिँ घृणा र क्रोध विहीन हुनुपर्छ। अस्तिको हप्ता हामीले हेर्दै थियौँ, हाम्रो हृदयलाई अपवित्र पार्ने कुरा त्यही हो, हत्या, व्यभिचार, ईर्ष्या, डाहा, घमण्ड, यी सबै मूर्ति पूजा हो। अब आजको पाठले के सिकाउँदैछ? घृणा र क्रोध चाहिँ हत्याको पाप हो। अस्ति हामीले मूर्ति पूजाको पाप भन्दै थियौँ। आज हामीलाई देखाउनु छ हाम्रो हृदयमा घृणा छ भनेदेखि, क्रोध छ भने हत्याको पाप गरेको बराबर। क्रोध र घृणाले अरूको बढी बढाइ गर्न हामी सक्दैनौँ, अरूलाई प्रशंसा गर्न सक्दैनौँ, अरूको उन्नति हामी देख्न सक्दैनौँ। क्रोध, किनभने क्रोध र घृणाले हाम्रो भावनात्मक कुरालाई, इमोसनल कुरालाई चोट पार्छ अनि हाम्रो हृदयबाट हिंसात्मक क्रियाकलाप गर्नलाई प्रोत्साहन दिन्छ। हामीभित्र त्यस काइनको जीवनमा त्यही कुरो थिए। जब उनले क्रोधित भए, भाइलाई घृणा लागे, उसले हिंसात्मक कार्य गर्नलाई उत्साहित भएर भाइको हत्या गरी पठाए। अनि त्यहाँ तनाव भन्ने कुराहरू भयो, नोक्सान भन्ने कुराहरू, खतरा भन्ने कुराहरू, श्राप भन्ने कुराहरू प्रवेश गरे। क्रोध र घृणाले हामीलाई आत्मिक जीवनमा उन्नति गर्न र परमेश्वरलाई खुसी पार्ने काममा ठुलो बाधा हुँदछ, ठुलो बाधा खडा हुँदछ अथवा बाधा पुर्याउँदछ। अन्याय, अत्याचार, शोषण, हत्या गर्नमा यसले हामीलाई उत्तेजित पार्दछ। हामी यो कुरो पाउँछौँ काइनको जीवनबाट। फरिसीहरूले लुका रचित सुसमाचारमा एउटा घटना पाउँछौँ। दुईजना प्रार्थना गर्नुभयो, एउटा फरिसी गयो, एउटा महसुल उठाउने। फरिसीले भने म त यो पापी जस्तो होइन, हप्तामा 2 पल्ट उपवास बस्छु, सबै कुरोको दशांश दिन्छु, म हत्या व्यभिचार केही पनि गर्दिनँ। उसले घमण्डसँग प्रार्थना गरे। घृणा, त्यो उसलाई घृणाको दृष्टिले उसको पनि त्यो ग्रहण भएन। तर त्यो महसुल उठाउने बडो विनम्रतासँग प्रार्थना, म माथि दया गर्नुहोस्। क्रोध र घृणाले अरूप्रति जहिले पनि हामीलाई खराब गर्नमा उसँग छ। क्रोध र घृणाको कारणले अहिलेको जमानामा एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई को विरुद्धमा बोल्छ, एउटा मण्डलीले अर्को मण्डलीको विरुद्ध बोल्छ, एउटा संस्थाले अर्को संस्थाको विरुद्ध बोलिरहेछ, एउटा पास्टरले अर्को पास्टरको विरुद्ध बोलिरहेछ, एउटा मिसन फिल्डले अर्को मिसन फिल्डको नकारात्मक कुरा देखाइरहेछ। किनभने हामीसँग क्रोध छ। तर हामीसँग क्रोध छैन भने हामी एकअर्काको प्रशंसा गर्न सक्छौँ, एकअर्कालाई हामी उत्साह दिन सक्छौँ, एकअर्कालाई खडा गर्न सक्छौँ, एकअर्कालाई सपोर्ट गर्न सक्छौँ। आज त्यो कुरो वञ्चित भएको कारण त्यही हो। त्यसै कारण प्रियहरू, हाम्रो हृदयमा यी क्रोध र घृणाले बास गर्न पाउनु हुँदैन। पहिले यूहन्ना 3 अध्याय अनि मत्ती 5 अध्याय तपाईँले पढ्नुहोस् गइकन है। पहिला यूहन्ना 3 को 11 देखि 18, मत्ती 5 को 17 देखि 26 पढ्नुहोस् प्रभु येशूले दिनुभएको शिक्षाहरूलाई।
आज संसार क्रोध, घृणा, ईर्षा, डाहले भरेको संसार छ। त्यसै कारण हत्या, व्यभिचार, बलात्कारले भरेको संसार छ। तर त्यस्तो बिचमा तपाईँ अनि हामी छौँ। हाबिल जस्तो हुनलाई परमेश्वरले हामीलाई प्रोत्साहन दिइरहनु भएको छ। कैन जस्तो छ भने सुध्रिनको निम्ति परमेश्वरले हामीलाई उत्साह दिइराखेको छ। एउटा पद पढिकन म अन्त गर्न चाहन्छु। एफिसी 4:31-32सम्म एफिससको मण्डलीलाई लेखेको पत्र जो तपाईँ अनि हामीसँग पनि छ। सबै तितोपन्ना, क्रोध, रिस, होहल्ला, निन्दा, सारा वैभव समेत तिमीहरूबाट त्यागियोस्। अब जसरी परमेश्वरले पनि ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एकले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्कोप्रति कोमल मनको र दयालु हव। एफिसी 4:31-32। क्रोध, तितोपना, वैभव, रिस, होहल्लालाई छोडिदेऊ। परमेश्वर जसरी परमेश्वरले हामीलाई क्षमा गर्नुभयो, एक अर्कोलाई क्षमा गर। अनि जहाँ चाहिँ शान्तिका कुराहरू छ, उन्नतिका कुराहरू छ, न्यायका कुराहरू छ। प्रियहरू, हामी त परमेश्वरको आराधकहरू हौँ, परमेश्वरको सेवक सेविकाहरू हौँ, परमेश्वरले चुन्नुभएको हामी राजदूतहरू हौँ, परमेश्वरले नियुक्ति गर्नुभएको ज्योति हौँ, परमेश्वरले बनाउनु भएको सुगन्धहरू हौँ भनेदेखि हामीमा यो क्रोध र घृणाले सुगन्धपन हराउँछ, हाम्रो महत्त्व हराउँछ, हाम्रो असल कुराहरू हराउँछ। त्यसै कारण एफिसीको मण्डलीले लेखेको पत्रलाई तपाईँले एकपल्ट पढ्नुहोस् घरमा, हामी सबैले पढौँ। एफिसी 4:31-32 अनि भनेको छ, तिमीहरू एकाग्रप्रति कोमल मनको र दयालु हौ। परमेश्वरले हामीलाई कोमल र दयालु मनको बनाऊ। उहाँको इच्छा अनुसार हाम्रो हृदय बनाऊ। क्रोध र घृणा हाम्रो हृदयबाट पूर्ण रूपले बाहिरिएको होस्, हटेको होस् अनि हामीलाई प्रेम र क्षमाले पूर्ण रूपले राज्य गरेको होस्। आमीन। प्रभुले वचनमा आशीष दिउन्। प्रार्थना गरौँ। प्रेमी पिता परमेश्वर, तपाईँलाई धन्यवाद छ। तपाईँले हामीलाई त्यो हृदय दिनुभयो जुन हृदयमा प्रेम, क्षमा, आनन्द, शान्तिका कुराहरूले भरिन पर्छ। र आज संसारमा क्रोध, ईर्षाको कारणले आज संसार चाहिँ हत्या, व्यभिचार, बलात्कार, हिंसात्मक घटनाहरू घटिरहेछ। जसरी कैनले क्रोधलाई स्थान दिँदाखेरि भाइलाई हत्या गरी पठाए। प्रभु, हामीलाई यस्ता पापहरूदेखि बचाउनुहोस्, शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्, ताकि हाम्रो हृदय चाहिँ प्रेम, दया, करुणा, स्नेहले भरेर तपाईँलाई महिमा पुर्याउने भएको होस्। सबै मण्डली परिवारलाई आशीर्वाद दिनुहोस्। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, शान्ति हर एक विश्वासीहरूसँग सदा सदा भइरहन्। आमेन।